भनिन्छ कला संस्कृतिको कुनै पनि सीमा हुँदैन। यसरी नेपाली कला संस्कृतिमा नेपाली भाषी भारतीय भूमि दार्जिलिङ, सिक्किम, कालिम्पोङ लगायतका अन्य ठाउँबाट विभिन्न समयमा मूर्धन्य स्रष्टा सर्जकहरूको अमूल्य योगदान रहँदै आएको छ। यसरी नेपाली चलचित्र जगतको लागि थुप्रै सफल चलचित्र दिएका बहुप्रतिभाशाली अनि शालीन निर्देशक तुलसी घिमिरे कलाकार, छायाङ्कार, सम्पादक, गीतकार विधामा समेत सफल मानिन्छन्। स्वर सम्राट नारायण गोपालको थुप्रै लोकप्रिय गीतमा समेत आफ्नो शब्द दिएका तुलसीले आजको स्थानसम्म आउनका लागि चलचित्र क्षेत्रको लाइटम्यानबाट सङ्घर्ष गरेका थिए। आफ्नो मुटुको टुक्रालाई थुनामा हेर्नु बाबुआमालाई कति गाह्रो हुन्छ। तपाईहरूलाई शीतल चौतारीमा स्वागत छ। आज हामी मिठो बोली, शालीन र सरल व्यवहारका साथै 20औं शताब्दीका नम्बर 1 चलचित्र निर्देशक तुलसी घिमिरेको बारेमा महत्त्वपूर्ण जानकारीको साथ उपस्थित भएका छौं। भिडियोको अन्तिमसम्म हेर्न नभुल्नुहोला। 15 जुलाई 1951 भारतको कालिम्पोङमा माता नर्मदा घिमिरे र पिता ध्वजमान घिमिरेको कोखबाट जन्मिएका तुलसी घिमिरेले BA सम्मको अध्ययन कालिम्पोङबाट नै पूरा गरेका थिए। कक्षा 6 पढ्दाको समयबाट नै मुम्बईको चलचित्र नगरीमा काम गर्ने सपना बनाएका तुलसी घिमिरेले उच्च शिक्षापछि कालिम्पोङमा आएको बलिउडको एक चलचित्र निर्माण युनिटसँगको सहयोगमा 70 दशकमा आफ्नो भाग्य खोज्दै भारतको मुम्बईमा पुगेर सङ्घर्ष गरेका थिए। मुम्बईमा रहँदा बलिउड चलचित्र नगरमा चलचित्र सुटिङको लाइटम्यानबाट मेकअपम्यान हुँदै सम्पादक समेत बनेर काम गरिरहेका थिए। सुरुमा काम सिक्न भन्दा जीवन गुजारा गर्नतिर लागेका तुलसी घिमिरेले मुम्बईमा रहँदा कयौं दिन भोकभोकै तथा कयौं रात सडकमा समेत कटाएका थिए। सुटिङमा काम गर्दा दैनिक ज्याला रु 5 पाउने तुलसी घिमिरेले कयौं वर्ष एक छाक मात्र खाना खाएर सङ्घर्ष गरेका थिए। बलिउड चलचित्र नगरमा सामान्य काम हुँदै मेकअप म्यानसम्मको काम गर्ने क्रममा उनको भेट जीजी पाटिलसँग भएको थियो, जो त्यस बेलाका चलचित्रका राम्रा सम्पादक मानिन्थे। जीजी पाटिलको सहयोगी भएर उनले सम्पादन समेत सिके। यसरी तुलसी घिमिरेले जीजी पाटिललाई आफ्नो गुरु समेत मानेका थिए। यसै क्रममा नेपालबाट निर्देशक प्रकाश थापा नेपाली चलचित्र सिन्दुरको डबिङ गर्न मुम्बई पुगेका थिए। संयोगवश उनको भेट तुलसी घिमिरेसँग भएको थियो। तुलसी घिमिरेले प्रकाश थापालाई आफू पनि नेपाली भाषी भएको बताउँदा प्रकाश थापा अत्यन्तै खुसी भएर सिन्दुरको सबै काम तुलसी घिमिरेलाई जिम्मा दिएका थिए। एक दिन गुरु पूर्णिमाको दिन गुरु जीजी पाटिलले तुलसी घिमिरेलाई आफ्नो भाषामा 10 वटा चलचित्र बनाएर गुरु भेटी पूरा गर्न भनेपछि उनले पूरा गर्न दृढ संकल्प गरेका थिए। नभन्दै नेपाली चलचित्रमा लागेर दर्जनौं चलचित्र मात्र बनाएन्। सर्वाधिक सफल निर्देशक बनेर देखाए। सायद यसैलाई भनिन्छ गुरुप्रतिको निष्ठा र समर्पण। गुरुको आज्ञा पाएपछि तुलसी घिमिरेले मुम्बईमा रहेका नेपाली भाषी चलचित्र कर्मीसँग आपसी सल्लाह गर्न थाले। त्यसपछि तुलसीसँग चलचित्रको लागि कथा बजेट केही थिएन, मात्र थियो त दृढ आत्मविश्वास। उनले कलेज जीवनमा गरेको नाटकलाई परिमार्जित गरेर चलचित्र बाँसुरी बनाउन कसिए। उनको यस काममा राकेश पाण्डे, रजनी शर्मा तथा रञ्जित गजमेर लगायत अन्य साथीहरूको सहयोगमा चलचित्र बनाउनका लागि IC 4,75,000मा चलचित्र बाँसुरी बनेको थियो। बाँसुरी चलचित्रको एक गीत बलिउडका बहुचर्चित गायिका आशा भोसलेले गाएपछि तुलसीले आशालाई थोरै बजेटको चलचित्र हुनाले एकदम कम पैसा चिठीको खाममा हालेर दिएका थिए। तर आशाले खाम नखोली यो गाना एकदमै राम्रो छ, यहाँ जति पनि पैसा छ गीतको भिडियोमा खर्च गर्नु भनेर फिर्ता गरेकी थिइन्। बाँसुरी चलचित्रको पहिलो प्रदर्शनी दार्जिलिङमा गरिएको थियो।
बाँसुरी चलचित्रबाट राम्रो प्रशंसा पाएका तुलसीमा चलचित्र निर्देशनमा काम गर्ने अझै थप ऊर्जा बढेको थियो। आदि कवि भानुभक्त आचार्यको वृत्तचित्र अर्थात् डकुमेन्ट्री बनाउन नेपाल पहिलो पटक आएका तुलसी घिमिरे दोस्रो पटक भने अन्याय चलचित्र बन्ने बेला आएका थिए। यसपछि तुलसीमा नेपाली चलचित्र बनाउन अझै आत्मबल बढेको थियो। यसरी उनले सिक्किमबाट नै चलचित्र लाहुरे, कुसुमे रुमाल बनाए। यी चलचित्रको अपार सफलताले हौसिएका तुलसी घिमिरेले सन् 1994 नेपाल आएर चलचित्रहरू निरन्तर बनाउन थाले। यसपछि उनले दक्षिणा, सम्झना, बलिदान, चिनो, रहर, देउता, साइनो, दर्पण छाया जस्ता सुपरहिट चलचित्रहरू बनाए, जुन चलचित्रहरू नेपाली चलचित्र इतिहासको लागि कोसेढुङ्गा साबित भएका छन्। तुलसी घिमिरेले चलचित्र निर्माण निर्देशक मात्र होइन, नेपाली साङ्गीतिक क्षेत्रका लागि सदाबहार गीतहरू लाहुरेको वीरताको चिनो, चिनोको मोहनी लाग्ला है, दर्पण छाएको लहनाले जुरायो कि, दक्षिणाको यो मुटुलाई कसरी जस्ता कालजयी गीतहरू रचना गरेका छन्। यसरी नारायण गोपालसँग समेतको सहकार्यले नेपाली साङ्गीतिक जगतका लागि कालजयी गीतहरू दिएका छन्। दशौं चलचित्र दक्षिणा बनाएपछि गुरु दक्षिणा स्वरूप गुरु जीजी पाटिलको आज्ञा पूरा गरेका तुलसी घिमिरे मुम्बई फर्कन लागेका थिए। तर बामे सर्दै गरेको नेपाली चलचित्र नगरीलाई तुलसी घिमिरे जस्तो व्यक्तिको आवश्यकतालाई हेरी त्यस बेलाका नेपाली चलचित्रका हस्तीहरू प्रकाश थापा, जितेन्द्र महत अभिलाषी, रवि शाह आदिले नफर्कन आग्रह गरेपछि तुलसी घिमिरे नेपाली चलचित्र क्षेत्रमा नै बसेर आप्रवासी नागरिकको रूपमा एकपछि अर्को हिट चलचित्रहरू बनाइरहे। अब म अन्धालाई अन्धा भन्दा के भयो त अन्त? त्यस्तो भनेको त अन्धा होस्, आँखा देख्दैनस्, त्यसको चाहिँ आँखा बुढेको थियो। अधिकांश नेपाली चलचित्रका गीत सङ्गीतका हस्तीसँग सहकार्यका साथमा कयौं चर्चित कलाकारहरूलाई समेत चलचित्रमा प्रवेश गराएका तुलसी घिमिरेले चलचित्रका अलावा सानो पर्दामा मुक्ति टेलिचलचित्र, नेपाल टेलिभिजनको केही कार्यक्रम समेत सञ्चालन गरेका थिए। तुलसी घिमिरेले भारती घिमिरेसँग विवाह गरेका थिए। उनीहरूको दुई छोरीहरू पञ्चमी घिमिरे र भावना घिमिरे छिन्। काँडा जति नै तिखो भयो भने पनि आफ्नो बोटलाई कहिले घोस्दैन। तपाईहरूलाई वरिष्ठ निर्देशक तुलसी घिमिरेको बारेमा अन्य जानकारी भए अथवा हामी सम्बन्धी कुनै पनि प्रकारको सुझाव सल्लाह भए तल कमेन्ट गर्न नभुल्नुहोला। तपाईको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। सहारा